प्रश्न छ, शरणागति भनेको के हो? शरणागतिका फाइदाहरू के हुन्? सुन्दर प्रश्न छ। हामी जे पनि गर्छौँ पहिला फाइदाकै विषयमा सोच्दछौँ। फाइदा भए गर्ने, नभए किन गर्ने? कति राम्रो। पहिला शरणागति के हो बुझौँ, फाइदा बेफाइदा बुझ्दै गरौँ। शरणागतिमा दुईटा शब्द छन्। दुईटा शब्द मिलेर शरणागति बनेको छ। एउटा शरण, अर्को गति। गति यानि कि ऊर्जा, चलायमान, दौडिनु, स्पिड। अगति जसको गति छैन, जो स्थिर छ। र गति दुई प्रकारको हुँदो रहेछ। अगति पनि गति नै हो। जसको अगतिको अर्थ गति छैन, गति छैनमा पनि गति हुन्छ। दुईटा मात्रै गति छ, एउटा शरणागति, अर्को अगति। दुईटा गति अहिलेसम्म परिभाषित भएका छन्। शरणागति जसको ऊर्जा निरन्तर गतिमा छ, गति भइरहन्छ। अर्को अगति जो सदा गति हुँदैन, रोकिन्छ। जसको गति अत्यन्तै अस्थिर छ। गति लियो जस्तो लाग्छ तर गति लिँदैन। उधो गति भन्छ नि। उधो गतिको अर्थ जहाँबाट आयो त्यहीँ फर्क्यो। कुनै गति गर्दै गरेन। गति गरेको जस्तो लाग्छ तर गति गर्दैन। हिँडै भन्ने लाग्छ तर हिँडिँदैन। जहाँको त्यहीँ, पहिला जहाँ थियो त्यही नै बसिन्छ। त्यसलाई अगति भनियो। म जति काम गर्छु, मैले गरेँ भन्ने भाव ममा रह्यो। यो जे जति मैले प्रगति गरेको छु जीवनमा, यो प्रगति मैले गरेको हुँ। यो अहङ्कार, मैले गरेँ भन्ने अहङ्कार अगतिको मूल कारण हो। यसले कहीँ पुर्याउँदैन। यो अगति हो, यसले गति लिँदैन। अहङ्कारले कहिल्यै गति लिँदैन। घमण्डी व्यक्तिले कहिल्यै प्रगति गर्नै सक्दैन, उन्नति गर्नै सक्दैन। यो घमण्ड अगतिको मूल कारण हो। गति हो घमण्ड रहित रहनु। शरणागतिको अर्थ हुन्छ जस्तो परिस्थिति छ त्यसलाई स्वीकार गर्नु, परिस्थितिको शरण पर्नु। जस्तो उदाहरणको लागि, मैले कुनै काम गरेँ, म सफल भएँ। सफल भएपछि मलाई के लाग्छ भने मैले गरेर सफल भएँ। मैले यति मेहनत गरेका थिएँ, यति बुद्धि लगाएको थिएँ। न मैले खानेकुरामा ध्यान दिएँ, न सुत्ने समयमा ध्यान दिएँ। खाने समय पनि कति पटक त खानै नखाइकन पनि काम गरेँ। सुत्ने समय पनि छुट्याएर मैले काम गरेँ। यति धेरै मेहनत गरेको छु, त्यसै सफल भएको हो? मैले गरेर भएको एउटा। अर्को चाहिँ के हो भने यो चाहिँ अगति भयो, मैले गरेर भयो भन्ने। अर्को शरणागति भनेको चाहिँ के हो भने मैले काम गरेँ, सफल त भयो, तर यो काम मैले कहाँ गरेको हो र? मैले यो काम गर्नको लागि मेरो परिवारको सहयोग छ। परिवारले मलाई मद्दत नगरिदिएको भए, वातावरण नबनाइदिएको भए म यो काम गर्न सक्दैन थिएँ। मैले काम गर्नुमा, सफल हुनुमा मेरा सहयोगीहरू, सहकर्मीहरूको हात छ। तिनीहरू नभइदिए भए मैले एक्लै कहाँ सफल हुन सक्थेँ र? म सफल हुनुमा प्रकृतिको हात छ। यो हावा मैले सास फेर्ने,
यो हावा नपाएको भए, अक्सिजन नपाए भए म कसरी काम गर्न सक्थेँ होला र? प्रकृतिले यी खानेकुराहरू नबनाइदिए भए कसरी म काम गर्न सक्थेँ होला? यो सूर्यको ताप नभइदिएको भए, यो पानी नभइदिएको भए, यी मानिसहरू नभइदिएको भए, यी चराचुरुङ्गी वनस्पतिहरू कोही नभइदिएको भए म एक्लै के गर्न सक्थेँ होला? जे पनि मैले प्रगति गरेँ तपाईँहरूको कारणले गरेँ। यो सारा जस तपाईँहरूलाई मैले गरेको होइन, तपाईँहरूको ऊर्जाको कारणले भएको, तपाईँहरूको योगदानको कारणले भएको हो। यो हावा नभइदिएको भए म एकैछिन बाँच्न त सक्दैन थिएँ, काम कसरी गर्न सक्थेँ होला? यो अक्सिजनले मलाई बचाएको छ, मलाई यो प्रकृतिले बचाएको छ। सबैको सहयोग भएर मात्रै मैले गर्न सकेँ। यसको अर्थ मेरो आफ्नो मेहनत यो 1% पनि छैन, 1% पनि मेरो मेहनत छैन। काम गर्नलाई जे जे चाहिने हो, चाहिने मध्ये मेरो मेहनत 1%, बाँकी 99% अरूको मेहनत छ। 99% भन्दा पनि बढी कति कति, अब त्यो 1% पनि राख्न मिल्दैन। त्यो 0 राखेर अनि कति कति प्रतिशत बनाउने हो, एकदमै कम प्रतिशत हुन्छ। किनभने नि मैले काम गरेँ, म सफल भएँ, तर मेरो सफलताको पछाडि अरूको कति योगदान छ। यो अक्सिजन जसले बनायो नि प्रकृतिले, त्यो अक्सिजन बनाउनेको कति मेहनत छ। त्यसले मेहनत गरेर अक्सिजन नबनाइदिए भए म पाइला त चाल्न सक्दैन थिएँ। यो मौसमले मलाई साथ दियो, मौसम बिग्रिएको भए म काम गर्न सक्दैन थिएँ। मेरो परिवारले साथ नदिए भए म काम गर्न सक्दैन थिएँ। मेरा सहयोगीहरूले साथ नदिएको भए काम गर्न सक्दैन थिएँ। यो तिमीहरूको हो। आफ्नो उपलब्धिलाई पुरै अरूको शरणमा अथवा अरूलाई जस दिनु, यो शरणागति हो। मैले नै सबै गरेको भन्नु अगति हो। शरणागतिबाट सबैको शक्ति प्राप्त हुन्छ, सारा जगतको प्रेम प्राप्त हुन्छ, सबैको माया प्राप्त हुन्छ, सबैसँग मित्रता बन्दछ। तर अगतिबाट एक्लिन्छ व्यक्ति, एक्लै रहन्छ। एक्लै मैले गरे हुँ भनेर घमण्ड गर्यो, त्यो घमण्ड कति दिन टिक्ने र? त्यही शरीरमा बल रहन्जेलसम्मको घमण्ड होइन। जुन दिन हात खुट्टा चल्दैनन् त्यो दिन सारा घमण्ड जान्छ, चकनाचुर हुन्छ, मान्छे जहाँको तहीँ। यही हो अगति। कहिल्यै गति लिन सक्दैन त्यसले, अहङ्कारको गति हुँदैन। त्यही भएर अगति। अहङ्कारले गति लियो जस्तो लाग्छ, तर भ्रम। जहाँबाट उठेको थियो त्यहीँ थचियो। तर जसले प्रकृतिलाई आत्मसात गर्यो, प्रकृतिसँग एकाकार भयो, अरू सहयोगीसँग एकाकार भयो, शरण पर्नु भनेकै उसमा एक भइदिनु। म तिमी नै हौ, तिमी जे गर्छौ तिमीले गरेर भएको है यो सबै। तिमी जे गर्छौ मेरो भलाइको लागि गर्छौ, सबै जस अरूलाई दिनु। यो हो शरणागति। हामी सोच्दछौँ कि शरणागति भनेको कुनै एकजना व्यक्तिको शरणमा पर्नु, खुट्टा समातेर बस्नु, कसैको गोडा ढोग्यो म हजुरकै शरण परेँ भने त्यो चाहिँ शरणागति भन्छन्। त्यस्तो होइन। त्यो पनि शरण होला, तर त्यो शरणले कति गति लिन्छ त्यो थाहा छैन, त्यसको गति थाहा छैन। तर जसले आफूले गरेका उपलब्धिहरू, आफूले गरेको होइन, मेरो कारणले होइन,
यो त सबैको कारणले भएको भनेर अरूलाई जस दिन्छ, त्यो व्यक्ति वास्तवमै शरणागतिमा उपलब्ध हुन्छ। हामी काम गर्दाखेरि पनि त्यही गर्छौँ नि। टिम मिलेर काम गरेको छ है, एक्लै गरे होइन नि। एक्लै त कसैले काम गर्न सक्छ र? कुनै पनि काम गर्नु पर्यो भने सहयोगी त चाहिन्छन्। टिम मिलेर काम गरेको छ, अनि त्यो सफल भयो भने आफू धाक लगाएर हिँड्छ र मैले गर्दाखेरि भएको सारा, मेरो नेतृत्वमा भएको नि त, मेरो नेतृत्वमा भएपछि मैले गर्दा भयो, मैले यत्रो काम गरेँ भनेर धाक लगाउँछ। अब त्यस्तो मान्छेलाई सबैले साथ छोडिदिन्छन्, जसले त्यो अहङ्कार देखाउँछ। साथ छोडिदिए त्यसको गति कमजोर भयो, गयो अगतिमा गयो त्यो। तर जुन व्यक्तिले भन्यो टिम मिलेर काम गरेका थियो, सफल भयो, सफल भएपछि सारा सफलताको श्रेय जस आफ्नो टिमलाई दियो। मेरो फलानु साथीहरू, उहाँहरूको सहयोगले मात्रै यो काम सफल भएको हो, यो मेरो कारणले होइन, टिमको कारणले भयो, उहाँहरूको कारणले भयो भनेर एक मान्छेको नाम लिन्छ र फलानाले गर्दाखेरि भयो भनेर भन्छ। अब उसको गति आउँछ, किनभने सबैको ऊर्जा उसले प्राप्त गर्यो र ऊर्जाको आफैमा, ऊर्जा भनेकै गति हो, यसले त गति लिन्छ। सबैको माया प्राप्त गर्छ, सम्मान प्राप्त गर्छ। जसले जस अरूलाई दियो तिनीहरूको सम्मान उसले पायो, जसले आफू जस लिन खोज्यो त्यसले कसैको सम्मान पाउँदैन। उसले गरेको त आफू सम्मान पाउनलाई नै हो। ओहो तैँले गरिसस् नि, आमामा यत्रो ठुलो काम गरिस् भनेर अरूले शाबासी देलान्, प्रशंसा गर्लान् भनेर भनेको हो, तर यसमा प्रशंसा पाइन्न। उल्टो बाटो हिँड्यो त्यो। प्रशंसा जसले जस दिन जानेहरूलाई त्यसले मात्रै पाउँछ। जो आफै ठुलो हुन खोज्यो त्यो व्यक्ति त अहङ्कारमा गइहाल्यो नि। आफै ठुलो हुन खोज्ने व्यक्ति जहिले पनि अगतिमा पर्छ। सबैले साथ छोडिदिन्छन्। यो अहङ्कारी भनेर सबैले चिनिहाल्छन् नि, घमण्डी रहेछ यो मान्छे, आफ्नो प्रशंसा गरेर बसेको छ भनिहाल्छन्। तर जसले आफ्नो प्रशंसा होइन, आफ्नाहरूको प्रशंसा गर्न थाल्यो, आफ्ना सहयोगीहरूको चाहिँ प्रशंसा गर्न थाल्यो, त्यो व्यक्ति सम्मानित हुन्छ, सम्माननीय हुन्छ। बाहिरबाट देख्ने मान्छेले पनि भन्छन् आहा कस्तो राम्रो मान्छे र। आफ्नो प्रशंसा गर्दैन, गरम त उसले पनि काम गरे हो नि, तैँले मैले गरेँ भन्दैन। सबै टिमलाई जस दिइरहेका छ, सहयोगीहरूलाई जस दिइरहेका छ। यो मान्छे महान छ, मानिसले मूल्याङ्कन गरिहाल्छ। जसले आफू मै हुँ, ठुलो हुँ, मै सबै कुरा गर्छु, मैले गरेर मात्रै भयो, मैले गरे हुन्छ नभए हुँदैन भन्ने भारी अहङ्कारको भारी बोकेर हिँड्छ, त्यो मान्छे अगति पर्छ, त्यसको गति हुँदैन। जसले अरू सबैलाई श्रेय दिन्छ, अरूलाई जस दिन्छ, अरूको सम्मान गर्छ, अरूलाई इज्जत गर्छ, अरूको प्रशंसा गर्छ, त्यो व्यक्ति, त्यो गर्नु नै वास्तवमा शरणागति हो। म ठुलो होइन, ठुलो अरू हुन् भन्नु शरणागति हो। अरू साना हुन्, म ठुलो हुँ भन्नु अगति हो। यति फरक छ। जस अरूलाई दियो। मसँग मात्रै गुणहरू हुँदैनन्, मसँग मात्रै क्षमता हुँदैन। प्रत्येक व्यक्ति एउटा न एउटा विशिष्ट क्षमता लिएर जन्मेको छ। जे कुरा मसँग छ त्यो कुरा सबैसँग हुन्छ जरुरी छैन। जुन कुरा अरूसँग छ त्यो कुरा मसँग हुन्छ जरुरी छैन। हामी सबै विशेषता लिएर आएका छौँ। हामीलाई प्रकृतिले त्यस्तै बनाएको छ। हरेकको अनुहार फरक छ, हरेकको स्वभाव फरक छ।
प्रत्येक व्यक्तिले फरक फरक विशिष्टता लिएर जन्मिएको छ। त्यसकारण म मात्रै विशेष हुँ भनेर भन्ठान्नु यो अगति हो, अहङ्कार हो। म जसरी विशेष छु, हरेक व्यक्ति विशेष छ। प्रत्येक व्यक्तिमा विशिष्टता देख्नु, विशेषता देख्नु, यो चाहिँ शरणागतिको बाटो हो। यसले ठुलो गति दिन्छ। प्रकृतिको सहयोग प्राप्त हुन्छ, मानिसको सहयोग प्राप्त हुन्छ, ईश्वरको सहयोग प्राप्त हुन्छ, सबैबाट सहयोग पाइन्छ। जो शरणागतिमा गयो, जो अगतिमा गयो, अहङ्कारमा गयो, ऊ एक्लिन्छ, एक्लो हुँदै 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 जान्छ। हरेक चिजमा विशेषता छ भनेपछि त्यो विशेषताको सम्मान गर्नु पर्यो कि परेन, आदर गर्नु पर्यो कि परेन। र प्रत्येक चिजको महत्त्व छ। एउटा घर बनाउनु पर्यो भने नि एउटा पिल्लरको, खम्बाको जति महत्त्व छ, त्यहाँ ठोक्ने एउटा किलाको, काँटीको त्यति नै महत्त्व छ। एउटा काँटी भएन भने पनि घर बन्दैन। त्यसकारण यो काँटी चाहिँ के पनि होइन, किला काँटी यो मतलब छैन। यो त्यस भनेर उसलाई चाहिँ अनादर गर्नु, यो त शक्ति कमजोर गराउनु हो नि। एउटा किलाको शक्ति पनि कम भयो, त्यति पनि शक्ति कम भयो भने घरको शक्ति कम भयो। सबै मिलेर बनेको छ यो संसार, सबै मिलेर बनेको छ यो प्रकृति। यो संसारमा म मात्रै भएर के हुन्थ्यो होला र? म एक्लै भइदिए भए त म बाँच्न पनि सक्दैन थिएँ। सबै छौँ हामी, त्यसकारण त रमाइलो छ नि संसार। यहाँ मलाई मनपर्ने मान्छे पनि छन्, नपर्ने मान्छे पनि छन्। मन पर्ने मान्छे त्यसकारण मन परिरहेका छन् किनभने मन नपर्ने मान्छे छन्, त्यसकारण। मन नपर्ने हुँदैन थियो भने मन पर्नेको केही अर्थ हुँदैन थियो। नराम्रा हुँदैन थियो भने राम्रोको अर्थै हुँदैन थियो। अँध्यारो हुँदैन थियो भने उज्यालोको कुनै महत्त्व नै हुँदैन थियो। विपरीत छ, त्यसकारण त अस्तित्व छ। त्यसैले बुझ्नुपर्छ, यहाँ हरेक कुरा मिलेर यो जगत बनेको छ, म बनेको छु, सबैको सहयोगबाट। म एक्लै बनेको होइन। अहिले हेरौँ न, हाम्रो शरीर छ, हामी फुर्ती लगाउँछौँ। मेरो शरीर, म बलियो छु, धाक लगाउँछु। तर त्यो शरीर बनाउनमा कसको मेहनत छ, त्यो त ध्यान दिएका छौँ हामीले। मैले एउटा साग, अन्नको दाना खाएर मेरो शरीर बनाएँ। त्यो अन्नको दानाको योगदान छैन मेरो शरीर बनाउन? त्यो सागको मुन्टाको योगदान छैन मेरो शरीर बनाउन? त्यो पानीको मेहनत छैन? त्यो प्रकाशको मेहनत छैन? जसले अन्न उब्जायो त्यो उब्जनी गर्ने मान्छेको मेहनत छैन? कति धेरैको मेहनतबाट मेरो शरीर बनेको छ। मेरो शरीर, म जे पनि गर्छु अहङ्कार गरेर हुन्छ। र यो शरीरको फाइदा, यो बलको फाइदा मैले लिइरहेको छु भने यो शरीर बनाउन मद्दत गर्ने, यो बल दिन मद्दत गर्ने सबैको कारणले मैले पाएको छु। यो भाव छ कि छैन? मैले मात्रै गरेर शरीर बन्यो, यो अहङ्कार हो। सबैको कारणले भएको रहेछ भन्ने बोध, यो बोध मुक्तिदायक छ, मानिसलाई मोक्षतिर लैजान्छ, सत्यतिर लैजान्छ। सत्य हेर्ने आँखा खुल्छ। अहिले त हाम्रो आँखामा असत्यको पर्दा लागेको छ। अहङ्कार नै असत्य हो। सत्य थाहा पाउँदै गयो, अहङ्कार आफै पग्लिँदै जान्छ, घट्दै जान्छ। सबै छन्, त्यसकारण म छु। सबैको कारणले भएको छ, मेरो कारणले होइन।
यो बुद्धि मैले बनाएको होइन, विचार मैले बनाएको होइन, भावना मैले बनाएको होइन। यही बुद्धि प्रयोग गरेर कमाएको छु, के को अहङ्कार? यो बुद्धि कमाउने बुद्धि चाहिँ कसले बनाइदियो नि? त्यो बनाउने वाला को हो? त्यतातिर हाम्रो दृष्टि छैन। जुन दिन त्यता दृष्टि गयो, यो बनाउने वाला जसले मेरो मन बनायो, मेरो विचार बनायो, मेरो भावना बनायो, मेरो शरीर बनायो, त्यतातिर गयो दृष्टि, व्यक्ति स्वतः शरणागति हुन्छ। त्यो बनाउने वालाको शरण अथवा उसलाई जस दिन थाल्छ, त्यही हो शरणागति।